हाई गाइज वेलकम टु लर्निङ इङ्ग्लिस। आजको भिडियोमा मैले लिएर आएको छु बेसिक इङ्ग्लिस ग्रामर सिरिजको डे 4 जसमा हामी बेसिक एन्ड इम्पोर्टेन्ट वर्ड्स। यदि तपाईँ अङ्ग्रेजी बोल्न सिक्दै हुनुहुन्छ भने यस्ता वर्डहरू तपाईँहरूले जान्नु एकदमै आवश्यक हुन्छ। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला है त। आउनुहोस् सुरु गरौँ। लेट्स गेट स्टार्टेड। पहिलो छ हेयर। HERE हेयर। हेयरको अर्थ हुन्छ यहाँ। यो कुनै ठाउँ र प्लेसको लागि चाहिँ प्रयोग गरिन्छ। कम हियर, यहाँ आऊ। कम हियर, हियर यु आर। अथवा तपाईँले कसैलाई केही दिँदै हुनुहुन्छ भने पनि हियरको प्रयोग गरिन्छ। हियर यु आर, यो लिनुहोस्। ओके। देयर, देयरको अर्थ हुन्छ त्यहाँ। गो देयर, त्यहाँ जाऊ। गो देयर, त्यहाँ जाऊ। There was a king, एकजना राजा थिए। There was a king. There was a king. In front of, अगाडि। He is in front of me. उहाँ मेरो अगाडि हुनुहुन्छ। He is in front of me. वा ऊ मेरो अगाडि छ भन्दा पनि He is in front of me. Behind, behind को अर्थ हुन्छ पछाडि। The board is behind me. Board मेरो पछाडि छ। The board is behind me. Beside, BESIDE beside को अर्थ हुन्छ छेउमा, नजिकै। Come and sit beside me. आएर मेरो छेउमा बस। Come and sit beside me. Before, before को अर्थ हुन्छ पहिले। Wash your hands before meals. Wash your hands before meals. खाना खानु अघि आफ्नो हात धुनुस्। Wash your hands before meals. After, after भनेको चाहिँ पछि। I will come after 10 o'clock. I will come after 10 o'clock. म 10 बजे पछि आउँछु। ओके। बिट्विन, बिट्विनको अर्थ हुन्छ बीचमा। He was sitting between रोहन and रिता. He was sitting between रोहन and रिता. ऊ रोहन र रिताको बीचमा बसिरहेको थियो। Among, among, amongst, बीच, माझ। यो चाहिँ कुनै ग्रुपको बीचमा चाहिँ कुनै बसिरहेको छ भने त्यस्तोमा चाहिँ अमङको प्रयोग गरिन्छ है त। He was sitting among friends. ऊ साथीहरू माझ बसिरहेको थियो अथवा साथीहरू बीच बसिरहेको थियो। ओके। बिकज, बिकज भनेको किनभने, कसैको रिजन, कसै कारण दिनको लागि चाहिँ बिकजको प्रयोग गरिन्छ। Why did you do this? तिमीले यस्तो किन गर्यौ? Because Rita told me to. किनभने रिताले मलाई भनिन्। ओके। अर्को छ therefore. therefore भनेको त्यसैले वा त्यस कारणले। This seat is bigger and therefore more comfortable. This seat is bigger and more therefore more comfortable. ओके। otherwise, otherwise को अर्थ हुन्छ अन्यथा। तिमी यस्तो गर अन्यथा यस्तो हुनेछ, यस्तो प्रयोग बोलिन्छ नि हामी हैन, त्यति बेला चाहिँ otherwise. Go now otherwise you will miss your bus. अब जाऊ अन्यथा तिम्रो बस छुट्नेछ। always, always को अर्थ हुन्छ सधैँ। You always do so. तिमी सधैँ यस्तै गर्छौ। You always do so. तिमी सधैँ यस्तै गर्छौ। never, always को अपोजिट हुन्छ never. त्यसरी नै प्रयोग गरिन्छ कहिल्यै होइन, कहिल्यै, never. I never do so. म कहिल्यै त्यसो गर्दिन। I never do so. I never do so. Ever, ever भनेको कहिले वा सधैँ, अहिलेसम्म, कहिले, सधैँ। Have you ever loved me? Have you ever loved me? के तिमीले मलाई कहिल्यै माया गरेका छौ? Of course, अवश्य पनि। Of course को अर्थ हुन्छ अवश्य पनि। Can I use this? के म यो प्रयोग गर्न सक्छु? Of course, yes, गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ of course. Can I use this? Of course. Okay.
अर्को छ अफन अफन भनेको चाहिँ अक्सर प्राय चाहिँ धेरै जसो हुने प्राय यस्तो भइरहेको हुन्छ भन्दाखेरि चाहिँ अफन आई अफन गो देयर युजुअली युजुअलीको अर्थ हुन्छ सामान्यतया युजुअली सामान्यतया आई युजुअली वेक अप एट 5:30 म सामान्यतया 5:30 मा उठ्छु आई युजुअली वेक अप एट 5:30 तपाईहरू 4 बजे उठ्नुहुन्छ भने 4 बजे भन्न सक्नुहुन्छ है त 5:30 को ठाउँमा अलमोस्ट भनेको लगभग करिब करिब इट इज अलमोस्ट डन यो लगभग सकियो आई एम अलमोस्ट रेडी म लगभग रेडी भइसके ओके इट इज अलमोस्ट डन ओके ओकेजनली ओकेजनली भनेको चाहिँ बेला बेलामा वा कहिलेकाहीँ ओकेजनली वी सी इच अदर ओकेजनली हामी एकअर्कालाई कहिलेकाहीँ देख्ने गर्छौँ अथवा हामी कहिलेकाहीँ भेट्ने गर्छौँ यी वर्ड जुन तपाईहरूले अङ्ग्रेजी बोल्नको लागि जान्नु एकदमै आवश्यक हुन्छ यस्ता वर्डहरूलाई भनिन्छ इन्डिफिनेट फर नाउन एनीबडी एनीवान समबडी समवान भनेको पनि एउटै हुन्छ एभ्रीबडी एभ्रीवान नोबडी नो वान जुन यिनी चारवटा व्यक्तिको लागि चाहिँ प्रयोग गरिन्छ भने एनीवेयर समवेयर एभ्रीवेयर नोवेयर भनेको चाहिँ कुनै ठाउँको लागि प्रयोग गरिन्छ एनीथिङ समथिङ एभ्रिथिङ नथिङ यी भनेको चाहिँ कुनै वस्तुको लागि चाहिँ प्रयोग गरिन्छ है त अब यिनको हामी चाहिँ एक एक गरेर चाहिँ इक्जाम्पल सहित चाहिँ हेर्नेछौँ एनीबडी एनीवान भनेको कोही पनि कोही इज एनीबडी देयर त्यहाँ कोही छ इज एनीबडी देयर अथवा इज एनीवान देयर त्यहाँ कोही छ समबडी समवान कोही समबडी समवान भनेको पनि कोही समवान इज कमिङ कोही आउँदैछन् someone is coming कोही आउँदैछन् someone is coming everybody everyone सबैजना everybody knows this यो सबैलाई थाहा छ everybody knows this यो सबैलाई थाहा छ nobody no one कोही पनि होइन No one knows this. यो कसैलाई थाहा छैन. No one knows this. यो कसैलाई थाहा छैन. Anywhere कतै अथवा जहाँ पनि. Have you seen Rita anywhere? यो कुनै प्रश्नको लागि चाहिँ प्राय युज गरिन्छ. के तपाईले रितालाई कतै देख्नु भएको छ? Have you seen Rita anywhere? Somewhere. समवेयर भनेको कतै यो चाहिँ कस्तो एनीवेयर भनेको चाहिँ क्वेशन सोध्यो भने चाहिँ समवेयर भनेको यसले चाहिँ एक प्रकारले उत्तर दिनको लागि पनि प्रयोग गरिन्छ आई हैव सीन इट समवेयर मैले कतै देखेको छु आई हैव सीन इट समवेयर एभ्रीवेयर भनेको जताततै सर्वत्र आई लुक्ड एभ्रीवेयर फर माई केज आई लुक्ड एभ्रीवेयर फर माई केज मैले मेरो चाबी जताततै हेरेँ नोवेयर भनेको कतै छैन अथवा कतै होइन आई हैव गट नोवेयर टु सिट मेरो बस्ने ठाउँ कतै छैन बस्नको लागि कतै ठाउँ भेटिन भन्नको लागि नोवेयरको प्रयोग गरिन्छ एनीथिङ भनेको चाहिँ केही पनि आई डु नट ह्याभ एनीथिङ टु इट मसँग खानेकुरा केही छैन आई डु नट ह्याभ एनीथिङ टु इट समथिङ भने केही आई हैव गट समथिङ मैले केही पाएको छु जस्तो केही चीज केही वस्तु हैन त्यसको लागि चाहिँ समथिङ आई हैव गट समथिङ मैले केही पाएको छु एभ्रिथिङ भनेको सबै कुरा हैव यु गट एभ्रिथिङ के तपाईसँग सबै कुरा छ हैव यु गट एभ्रिथिङ के तपाईसँग सबै कुरा छ हैव यु गट एभ्रिथिङ नथिङ केही छैन देयर इज नथिङ त्यहाँ केही छैन देयर इज नथिङ त्यहाँ केही छैन देयर इज नथिङ